सरकारले शनिबार बजेट मार्फत कोविड प्रभावित क्षेत्रलाई राहत र छुटका कार्यक्रम ल्यायो सामाजिक सुरक्षा भत्ता तेत्तिस प्रतिशत बढाइयो भने सङ्कटका बेला तलब बढाएर सरकारी कर्मचारीलाई पनि खुसी पारिएको छ तर सरकारी ढुकुटीबाट कुनै सुविधा नपाउने सहर बजारमा कार्यरत निजी क्षेत्रका कर्मचारी र असङ्गठित क्षेत्रका कामदारका लागि बजेटमा कुनै कार्यक्रम छैन जबकि यही वर्गको कमाईमा सरकारले छत्तीस प्रतिशतसम्म कर असुल्दै आएको छ कोभिडले आर्थिक क्रियाकलाप को शिथिल भए त्यसको असर राजस्व असुलीमा परे पनि सरकारले साढे सोह्र खर्बको बजेट मार्फत सत्र लाखभन्दा बढीले पाउने सामाजिक सुरक्षा भत्ता तेत्तिस प्रतिशत तथा सरकारी कर्मचारीको तलब दुई हजार रुपियाँ बढायो यस्तै पर्यटन सार्वजनिक यातायात हवाई सेवा लगायत व्यवसायलाई इजाजत तथा नवीकरण दस्तुर छुटदेखि आयमा एक प्रतिशत मात्र कर लाग्ने व्यवस्था गर्यो पुनर्कर्जा सुविधा पाउँदै आएका व्यवसायले यो आर्थिक वर्षको आयमा वार्षिक कारोबारका आधारमा पचासदेखि नब्बे प्रतिशतसम्म आयकर छुट पाउनेछन् चुनावलाई लक्षित गरेर धेरैलाई खुसी तुल्याउन खोजेको सरकारले सहर बजारमा कार्यरत निजी क्षेत्रका कर्मचारी र असङ्गठित क्षेत्रका निरन्तर कर तिर्ने समुदायलाई भने पुरै उपेक्षा गरेको छ उनीहरूका लागि राहत र छुट केही छैन जबकि कोभिडले असङ्गठित क्षेत्रका श्रमिकले रोजगारी गुमाएको तथा सङ्गठित क्षेत्रका कर्मचारीले समयमा तलब पाउन नसकेको अवस्था छ लक्षित गर्न टार्गेट गर्न मध्यम वर्ग अझ एकदमै तल्लो बटम लेभलको लागि पनि अझै नपुगिया हो कि भन्ने पनि देखिन्छ किनभने तर स्रोतको होइन व्यवस्थापन गर्न चुनौतीपूर्ण अवस्था पनि रहेको छ त्यसलाई पनि मध्यनजर राख्नुपर्ने स्थिति छ अपवाद बाहेक केही निजी क्षेत्रका कामदारको सामाजिक सुरक्षा छैन निजी क्षेत्रमा औपचारिक रूपमा काम गर्नेको संख्या सरकारकै तथ्याङ्क अनुसार करिब एघार लाख छ उनीहरूसँग चालिस लाख भन्दा बढी क्षेत्रका कर्मचारीले पारिश्रमिकको एकदेखि छत्तिस प्रतिशतसम्म कर तिर्दै आएका छन् तर सहुलियतको त कुरै छाडौ गत वर्ष जस्तै यसपालि पनि आयकरको सीमा समेत बढाइएको छैन कर किसान छाइना उसके खेती प्रणाली में चाहनी सुविधा पादन विद्यार्थी होना लैपटप को सुविधा भी पादन पच्चीस लाख को सुविधा पाद वह चक्र भाग फेरी फेरी भाग बाहर गेहर को सदर्भ में ये बजेट बोलना न सरकारले तलब तथा कतिपय उपभोग्य वस्तुको भन्सार र अन्त शुल्क बढाएकाले अब महँगी बढ्छ बजेटमै महँगी साढे छ प्रतिशतले बढ्ने प्रक्षेपण छ यसको मतलब निजी क्षेत्र र असङ्गठित क्षेत्रको कामदार वर्गले थप आहत सहनु पर्नेछ कान्तिपुर समाचारका लागि सृजना बास्तोला काठमाडौँ